उपचुनावको हिसाब किताब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नाफामा जनमत पार्टीले मत बढाउँदा काङ्ग्रेस एमालेको कति घट्यो त्यसबारे सम्पूर्ण जानकारी। आफ्ना समर्थकले गाली गरेकी किशोरीसँग रवि लामिछानेले घोडा टेकेर मागे माफी। डाक्टर बाबुराम भट्टराईलाई सङ्ग्रौलाको प्रश्न, रवि लामिछानेलाई हिजो मात्रै चटके भनेको होइन के प्रचण्डले तेस्रो पटक विश्वासको मत लिने स्थिति आउँदैछ त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सामूहिक नेतृत्वमा लैजान पार्टीभित्र छलफल। गगन कुमार थापासँग तर्फ सङ्केत गर्दै सोडिम वाग्लेले भने सम्भावना भएका नेताहरू नै गाली गलोजमा उत्रिए। झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि ढुङ्गामुढा, 2 जना प्रहरी घाइते। झापामा ओलीमाथि ढुङ्गामुढा भएको भन्दै नेकपा एमालेका सचेतक गिरीले गराए सांसदलाई ध्यान आकर्षण। घेराबन्दी तोडेर अगाडि एमाले बढिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। उपेन्द्र यादवको विजय जुलुसमा मधेसका मुख्यमन्त्रीको हात्तीमा सवारी। 12 क्षेत्रमा 2को उपनिर्वाचनमा सत्ताको लाठी र बन्दुकको बल प्रयोग गरेको डाक्टर सीके राउतको आरोप। सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकालाई खुल्यो बाटो, अन्तरिम आदेश भयो खारेज। लामो समय कुर्न पर्दैन, रमेश खरेललाई पनि सांसदमा लिएर जाने पूर्व गृहमन्त्री रवि लामिछानेको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण भएपछि युवा सङ्घ एक्सनमा सशक्त प्रतिवाद गर्ने चेतावनी। काङ्ग्रेसको पराजयपछि महामन्त्री गगन थापाले भने कठोर निर्णय लिन अब तयार हुनैपर्छ। डाक्टर सोडिम वाग्ले र उपेन्द्र यादवलाई बधाई दिँदै उनले भने छिट्टै काङ्ग्रेस रूपान्तरणको स्पष्ट मार्गचित्रमा आउँछ। बलराम विश्वकर्माले हात पारे हिमालयन लोक स्टारको उपाधि। गृहमन्त्रीलाई बालेन शाहको प्रश्न, सुकुम्बासी बस्तीको संरक्षण किन? र लुम्बिनीमा प्रदेश प्रमुखको निर्णयमा नेकपा एमालेको आपत्ति, अदालत जाने चेतावनी। पर्वत काङ्ग्रेसमा पहिरो, जिल्ला सभापतिका प्रतिस्पर्धी सहित 31 जनालाई छाडे पार्टी। काठमाडौँका विद्यालयमा राजनीतिक कार्यक्रम गरे, काठमाडौँ महानगरपालिकाले दियो कारबाही गर्ने चेतावनी। देवघाटलाई धार्मिक पर्यटकको केन्द्र बनाउने डाक्टर सोडिम वाग्लेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी रूपान्तरण र सुदृढीकरणको यात्रा अब प्रारम्भ भइसकेको बताएका छन्। उपनिर्वाचनमा नेपाली काङ्ग्रेस पराजय भएपछि उनले सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै पार्टीभित्र निर्मम समीक्षा हुनुपर्ने बताएका छन्। उनले अहिले नेपाली काङ्ग्रेसको सबै तह यो मतादेश र जनताको सन्देशलाई सम्मान र सिरोपर गर्दै समाजका विभिन्न क्षेत्रबाट आएका सुझाव, विचार र विश्लेषणलाई आत्मसात गरेर आत्मसमीक्षा गर्ने घडी भएको बताएका छन्। पार्टीमा जहाँ समस्या छ त्यसलाई पन्छाएर वा लुकाएर पार्टीमा नवजीवित सम्भव छैन उनले बताएका छन्। यसैबीच त्यसैले सम्झौता र धैर्यतापूर्वक सबैको कुरा सुनौ, मनन गरौँ अनि आफैतिर फर्केर निर्मम समीक्षा गर्दै वैचारिक र साङ्गठनिक दृष्टिले रूपान्तरण गरी हाम्रो पार्टीलाई जनभावना अनुसार नयाँ जीवन दिने गरी लागौँ उनले भनेका थिए। गगन थापाले भने लामो समयदेखि पार्टी रूपान्तरण, शुद्धिकरण तथा सुदृढीकरणको लागि प्रयत्न गर्दै आए पनि आम चाहना अनुरूप अपेक्षित रूपमा परिणाम नआएको स्वीकार गरेका छन्। आम जनता र पार्टीका साथीहरूको गुनासो, सुझाव र खबरदारीले मलाई सधैँ ठुलो ऊर्जा, प्रेरणा, आत्मबल दिएको छ। आम जनअपेक्षा अनुसार परिणाममुखी भूमिका निर्वाह गर्न कहीँ कतै म स्वयं पनि खर उत्रिन सकिनँ कि भनेर आत्मसमीक्षा र आत्मनिरीक्षण गरिरहेको छु उनले भनेका छन्। यही क्रममा पार्टीका साथीहरू, समर्थक, शुभेच्छक तथा बौद्धिक समुदायसँग परामर्श र आम नागरिक तहमा संवाद गरी छिट्टै नै दृढ सङ्कल्पका साथ नेपाली काङ्ग्रेस रूपान्तरणको ठोस नीति र योजना कार्यक्रमको स्पष्ट मार्गचित्र लिएर आउने नै छौँ उनले बताएका छन्। त्यो रूपान्तरण योजना सार्थक बनाउन जुनसुकै कठोर निर्णय लिन पनि तयार हुनुपर्ने भन्नेमा म प्रष्ट छु उनले बताएका हुन्। राजनीतिक प्रतिको चासो र चिन्ताले नेपालको राजनीतिको सुदृढीकरण र नेपाली
नेपाली काङ्ग्रेस रूपान्तरणको अभियानलाई थप मद्दत पुग्ने भन्दै उनले भनेका छन्, हामीलाई अलमनीले न छुट छ न त समय नै भएको बताएका छन्। केही दिन पहिला मात्रै गगन कुमार थापा र विश्व प्रकाश शर्माले रवि लामिछाने, सोडिम वाग्ले लगायतलाई विभिन्न स्थानमा पुगेर गाली गलौज गरेका थिए। त्यसको चर्को आलोचना नेपाली जनताहरूले गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि ढुङ्गा मुढा आक्रमण भएको छ। हिजो बिहान गिरे जिल्ला झापा गएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण भएको हो। कोशी प्रदेश पुनः नामाङ्करणको माग राख्दै केही दिनदेखि निरन्तर आन्दोलित पहिचानवादी समूहले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राजमार्गमा प्रदर्शन गर्दै ढुङ्गा मुढा गरेका हुन्। झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 स्थित जानकी मन्दिरमा आयोजित कार्यक्रममा सहभागी हुन पुगेका अध्यक्ष केपी शर्मा ओलीमाथि पहिचानवादीको समूहले आक्रोशित हुँदै जाइलागेको छ। झन्डै 5 दर्जनको संख्यामा रहेका उनीहरूले कार्यक्रम स्थलतर्फ जान खोजेपछि प्रहरीले रोक्न खोज्दा झडप भएको हो। प्रहरीले उनीहरूलाई 100 मिटर ओरैबाट रोक्न खोजेको बताइएको छ। आफूहरूले प्रवेश नदिएको भन्दै पहिचानवादी समूहले ओरैबाट ढुङ्गामुढा प्रहार गरेका हुन्। प्रदर्शनकारी उत्तेजित र त्यहाँको अवस्था उग्र हुन थालेपछि प्रहरीले लाठीचार्ज गरेको बताइएको छ। सो क्रममा 2 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय झापा प्रहरी उपरीक्षक दुर्गराज रेग्मीले बताएका छन्। उनका अनुसार कार्यक्रममा विशिष्ट व्यक्ति आउने थाहा पाएपछि प्रदर्शनकारीहरू विरोधको निमित्त पहिले तयारी अवस्थामा बसेको बताइएको हो। अध्यक्ष केपी शर्मा ओली त्यहाँ पुग्ने बित्तिकै प्रदर्शनकारीहरू नाराबाजी गर्दै बाहिर निस्किएका हुन्। भिआइपी आउने थाहा पाएपछि उनीहरू पहिल्यै तयारी अवस्थामा रहेका छन्। हामीले भूतपूर्व प्रधानमन्त्रीलाई पहिलेकै प्रहरीकै गाडीमा कार्यक्रम स्थलसम्म पुर्याएका थियौँ। पहिल्यै लुकेर र उहाँलाई देख्ने बित्तिकै बाहिर निस्किएर नाराबाजी गर्न थाले। उनले भने कार्यक्रम स्थलमा प्रवेश गर्न रोकेपछि हामीले रोकेका हौँ। सोही क्रममा ढुङ्गामुढा वर्षाउन थालिएको हो। प्रहरीले रोक्ने क्रम झडप भएको हो। 2 जना प्रहरी गम्भीर घाइते भएका छन्। प्रहरीले 1 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। अध्यक्ष ओली त्यहाँको कार्यक्रम सकिएपछि इलाम गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपनिर्वाचनको सङ्घमा एक भिडियोमा नेपाली काङ्ग्रेसलाई भोट हाल्छु भनेपछि आफ्ना समर्थकहरूले सामाजिक सञ्जालमा गाली गरेकी किशोरीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले माफी मागेका छन्। बुधबार बिहान किशोरीको घरमै पुगेर रवि लामिछानेले घुँडा टेकेर माफी मागेकी हुन्। उपनिर्वाचनको चुनावी प्रसार चलिरहँदा एक युट्युबरले सोधेको प्रश्नमा ती किशोरीले आफूले रुखमा भोट हाल्ने बताएकी थिइन्। उनले अरूलाई जसलाई भोट दिन मन लाग्छ दिन मिल्ने तर आफू घन्टीमा नभई रुखमा भोट हाल्ने बताएकी थिइन्। उक्त भिडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले उनीमाथि सामाजिक सञ्जालमा अश्लील गाली गरेका थिए। समर्थकले गाली गरेको भन्दै चुनाव जितेपछि रवि लामिछाने किशोरीकै घरमा पुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पेजमा सार्वजनिक गरेको उक्त भिडियोमा रवि लामिछानेले भनेका छन्, हामी कसैलाई अपमान गरिदिनौँ, हाम्रा दुश्मन छैनन्, हामीलाई खबरदारी गरिरहनुहोला। विगत केही दिनदेखि सामाजिक सञ्जालमा यहाँमाथि जसले गाली गलौज गरेको भए पनि हामी क्षमा माग्दछौँ, रवि लामिछानेले बताएका छन्। उनले आफूलाई लागेको कुरा निर्धक्क भन्न पाइने पनि ती किशोरीलाई आश्वस्त पारेका छन्। मन नपर्दा विरोध गर्न पाइने बताउँदै उनले भने, सरी नानु, म यसरी बसेर सरी भन्छु। तपाईँ छोरी जस्तो बहिनी जस्तो मान्छे हो। जसले गाली गरे पनि मैले भनेर गरेको होइन, मलाई थाहा छ, म पनि छैन। उनले बताए, जसले गाली गरेको भए पनि उनीहरूको तर्फबाट म माफी माग्छु भन्दै रवि लामिछानेले घुँडा टेकेर उनीसँग माफी मागेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराईलाई सङ्ग्रौलाले प्रश्न गर्दै रवि लामिछानेलाई हिजो मात्रै चटक्कै भन्नु भएको होइन र भन्दै प्रश्न गरेका छन्। पराय कसैलाई पनि कडा शब्दमा आलोचना गर्न बाँकी नराख्ने नागरिक अगुवा समेत रहेका लेखक खगेन्द्र सङ्ग्रौला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेप्रति भने सकारात्मक देखिएका छन्। दर्शकबिन यति मात्रै होइन, नागरिक अगुवा सङ्ग्रौलाले सांसद रविका लागि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई समेत व्यङ्ग्य गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा सदस्यमा पुनः निर्वाचित रवि लामिछानेलाई बधाई मात्र दिएका छैनन्। जनमत पार्टी नागरिक उन्मुक्ति पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय आफूलाई सकारात्मक लागेको समेत बताएका छन्। उनले लेखेका छन्, एक शब्ददेखि देशमा नयाँ शक्ति वैकल्पिक शक्तिको पौराणिकताको नाताले पछिल्लो चरणमा रासपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका नयाँ पार्टीहरूको उदय सकारात्मक ठान्दछु। सबैले एक अर्काका अनुभवबाट सिकौँ। देशको अर्थ, राजनीतिक र
भूराजनीतिको विशिष्टता अनुकूल नयाँ वैकल्पिक शक्ति निर्माणमा सहकार्य उनले बताएका छन्। यो ट्विट सेयर गर्दै लेखकले सङ्ग्रौलाले कमेन्ट गरेका छन्, डाक्टर साहेबले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले हिजो मात्रै चटक्के भनेको होइन र प्रश्न गरेका छन्। डाक्टर बाबुराम भट्टराईले यसअघि रवि लामिछानेलाई सङ्केत गर्दै सिद्धान्तविहीन चटक्केले केही गर्न नसक्ने टिप्पणी गरेका थिए, तर तिनै डाक्टर बाबुराम भट्टराईलाई दरो झापड दिँदै रवि लामिछानेले यति बेला नराम्रैसँग पछाडि दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यदि राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए तुरुन्तै विश्वासको मत लिनुपर्ने भएको छ। तेस्रो पटक विश्वासको मत लिनुपर्ने देखिएको छ। संविधानको धारा 100 विश्वासको मत सम्बन्धी व्यवस्थापन रहेको छ। सरकारमा रहेको दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संविधानमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो स्वार्थ फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने रहेको छ। संविधानको धारा 102 भनिएको छ, प्रचण्डले तेस्रो पटक लिएको विश्वासको मतमा बेलामा आफूले चाँडै दोस्रो पटक विश्वासको मत लिनुपर्ने अवस्था आउला भनेर नसोचेको बताएका थिए। उनले एमालेका कारण विश्वासको मत लिनुपर्ने भएको बताएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको प्रक्षेपण गरेदेखि नै गठबन्धन टुट्ने स्थितिमा पुग्दा आफूले विश्वासको मत फेरि लिनुपर्ने अवस्थाको दिन आएको प्रचण्डले बताएका हुन्। लगभग सिङ्गो सांसदको विश्वास पाएको प्रधानमन्त्री त्यही सांसद विघटनको खुला प्रक्षेपणले ठूलो नैतिक संविधान र राजनीतिक चुनौती दिएको हो उनले भनेका थिए। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता यदि राष्ट्रपाले लियो भने तुरुन्तै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने देखिएको छ। दर्शकबिन यसैबीच उपचुनावमा 3 मध्ये 2 निर्वाचन क्षेत्र जितेर काठमाडौँ फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पार्टीको भावी रणनीतिबारे छलफल गर्न जुटेका छन्। बुधबार दिउँसो बसेको राष्ट्रपा नेताहरूको बैठकमा पार्टीलाई कसरी संस्थागत हिसाबले अगाडि बढाउने र देशव्यापी पुग्ने भन्ने विषयमा छलफल भएको छ। सभापति रवि लामिछानेको एकल स्वामित्व र नेतृत्व जस्तो देखिने राष्ट्रपालाई सामूहिक नेतृत्व प्रणालीमा लैजाने विषयमा छलफल भएको एक नेताले जानकारी दिएका छन्। उनले भने राष्ट्रपामाथि विभिन्न खालका आरोप लागेका छन्, त्यसलाई कसरी सुधार गरे अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी छलफलमा लागेका छौँ। संसदीय समितिको यथाशीघ्र गठनमा पनि राष्ट्रपाका नेताहरूले जोड दिएका छन्। राष्ट्रपामा स्वर्णिम वाग्लेको प्रवेश र उनले चुनाव समेत जित्दा थप नयाँ ऊर्जा थपिएको छ। पार्टीलाई देशव्यापी विस्तार गर्ने विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापातर्फ सङ्केत गर्दै डाक्टर स्वर्णिम वाग्लेले सम्भावना भएका नेताहरूले नै गाली गलोजमा उत्रिएको बताएका छन्। दर्शकबिन तनहुँ क्षेत्र नम्बर 1बाट नवनिर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले आफूहरूले पत्रकारहरूको विरोध नगरेर प्रवृत्तिको विरोध गरेको बताएका छन्। बुधबार मुङ्गलिनमा आयोजित धन्यवाद सभामा वाग्लेले विपक्षीले निम्र मस्तकको गाली गरे पनि आफूहरूले प्रवृत्तिको आलोचना गरेको बताएका छन्। उनले काङ्ग्रेस महामन्त्री गगन कुमार थापातर्फ सङ्केत गर्दै सम्भावना बोकेका नेताहरू नै गाली गोलेजमा उत्रिएको बताएका छन्। यसैबीच चुनावी प्रचार अभियानका क्रममा गगन कुमार थापाले तनहुँ पुगेर वाग्लेको आलोचना गरेका थिए। चुनावी अभियानका क्रममा हामीले विपक्षी दललाई कुनै कटाक्ष गरेनौँ, गाली गलोज गरेनौँ, तर तपाईहरूले सुन्नुभयो विपक्षी साथीहरूले कस्तो सम्भावना भएका नेताहरू कुन स्तरमा ओर्लेर गाली गलोजमा उत्रिए राम्रो भनिएका उम्मेदवारहरूले पनि मौन समर्थन गरे। मलाई दुःख छ, मलाई खेद छ उनले बताएका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापालाई तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यका लागि 12/2 भएको उपनिर्वाचनमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव विजय भएपछि हात्तीसहितको जुलुस निकालिएको छ। 12/2 क्षेत्र नम्बर 2मा जसपाका नेता कार्यकर्ता समर्थक र मधेसका मुख्यमन्त्री सरोज कुमार यादव र अन्य मन्त्रीहरू समेत विजय जुलुसमा सहभागी रहेका थिए। उक्त जुलुसमा मुख्यमन्त्री यादव हात्तीमा सवार रहेका थिए। जुलुसमा प्रयोग भएको हात्ती कहाँबाट ल्याइएको हो केही खुल्याइएको छैन। यादवको जित ऐतिहासिक भएको भन्दै विजय जुलुस भव्य बनाउन हात्ती समेत प्रयोग गरिएको बताइएको छ। हात्तीमा हार्दिक बधाई लेखिएको ब्यानर समेत टाँसिएको छ। जनमत पार्टीका शिवचन्द्र कुशवाहालाई पराजित गर्दै सो क्षेत्रबाट यादव विजय भएका छन्। यादवलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस लोसपाले समर्थन गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता जनमत पार्टीका अध्यक्ष सीके राउतले बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सत्ताको लाठी र बन्दुकको बल प्रयोग भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष सीके राउतले सत्ताको लाठी र बन्दुकको बलमा मतदातालाई घरबाट बाहिर निस्किन नदिएको बताएका छन्। नक्कली मतपत्र भेटिएको छ, पैसा बाँडिएको छ, बुथ कब्जा भएको छ, कसरी उपनिर्वाचन शान्तिपूर्ण भयो भन्ने प्रश्न उठाएका छन्। सत्ताको लाठी र बन्दुकको बलमा घरबाट बाहिर पनि निस्किन दिएनन् उनले भने। अन्ततः 12/2 को उपनिर्वाचनमा सत्ताको लाठी र बन्दुकको बल प्रयोग गर्यो। कसरी यति बेला उपनिर्वाचन राम्रो र निष्पक्ष भयो भनेर सीके राउतले प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लामो समय कुर्न पर्दैन भन्दै रमेश खरेललाई सांसदमा लिएर जाने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले ढिलो चाँडो रमेश खरेललाई सांसदमा लिएर जाने बताएका छन्। उपनिर्वाचनमा निर्वाचित भएसँगै हिजो बुधबार धन्यवाद सभालाई सम्बोधन गर्दै रवि लामिछानेले लेखा खरेल जस्ता नरभिक र निडर देशभक्त सांसदको खाँचो रहेको उनले बताएका हुन्। रमेश खरेललाई हामी सांसदमा लिएर जान्छौँ, ढिलो चाँडो मात्रै हो। व्यथिति मौलाएको यो देशमा रमेश खरेल जस्ता निडर र नरभिक देशभक्तहरूको खाँचो छ। यो देशलाई रमेश खरेलको खाँचो त धेरै लामो समय कुर्न पर्दैन उनले बताएका छन्। यसैबीच साथै निर्वाचनको परिणामबाट आफूहरू नमातिएको समेत उनको भनाइरहेको छ। आफूहरूले मतदाताले भ्रष्टाचारीलाई छोड्दैनन् भनेर मत दिएको रवि लामिछानेको दाबी रहेको छ। साथै आफू सांसदहरूलाई नेपाली जनताकोले मत दिनेको कारण नबिर्सन पटक पटक सम्झाउने गरेको पनि उनको भनाइरहेको छन्। यसैबीच यो विश्वासलाई हामी कायम राख्छौँ। हामी यसबाट मातिएका छैनौँ र हामी आत्तिएका छैनौँ। हामीलाई आएको मत सबैभन्दा बढी मत चाहे यिनीहरूले भ्रष्टाचारीलाई छोड्दैनन् भनेर हाल्नु भएको तपाईँको भोट हो उनले बताएका छन्। हामीले हाम्रा सबै सांसदहरूले भनेका छौँ नेपाली जनताले हामीलाई किन भोट दिए त्यो हामीले बिर्सिनु हुँदैन उनले बताएका छन्। सत्ताको रमझम र रमाइलो छाडेर आफू र आफ्ना सांसदहरू जनताको सेवामा आउने पनि उनको भनाइरहेको छ। सत्ताको रमाइलो र सांसद हुँदाको रमाइलो जनताले दिएको मलाई मतलाई मान्छेले बिर्सिन सक्छ, त्यसको बाटो कसैले नबिर्सियोस् भनेर हामीले विधान नै फिर्ता बोलाउने अधिकार गरेका छौँ। नेताको चाकडीमा होइन जनताको सेवामा हाम्रा सांसदहरू आउने छन् रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उच्च अदालत पाटनले सुकुम्बासी बस्ती हटाउन रोक लगाउनु पर्ने माग गरेको रिटमा अन्तरिम आदेश निरन्तरता दिन अस्वीकार गरेको छ। काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध परेको रिटमा बुधबार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश द्वय राज्यलक्ष्मी वज्राचार्य र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले यसअघि जारी भएको अन्तरिम आदेशले खारेज गरेको हो। यसैबीच अन्तरिम आदेश खारेज भएसँगै काठमाडौँ महानगरपालिकालाई सुकुम्बासी बस्ती हटाउने बाटो खुलेको हो। यसअघि उच्च अदालत पाटनले सुकुम्बासी बस्तीमा तत्काल डोजर लगाउने निर्णय रोक्न अन्तरिम आदेश जारी गरेको थियो। उच्चले यसअघि एकल इजलासबाट जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिँदै वैशाख 13 गते छलफलका लागि बोलाएको थियो। न्यायाधीश द्वय दुर्गाबहादुर विश्वकर्मा र दिपेन्द्र अधिकारीको इजलासले चैत 17 गते न्यायाधीश धीरबहादुर चन्दले एकल इजलासले जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश आएको थियो। न्यायाधीश चन्दको इजलासले बस्ती खाली गर्नु भनी चैत 11 गते काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत जारी गरेको थियो। महानगरपालिकाले खोला किनारामा रहेका सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको थियो। सूचनामा नदी किनारा, नदी उकास तथा नदी बहाव क्षेत्रमा बन्ने अनागित संरचना 7 दिनभित्र हटाउनु भनी बताएको थियो। दर्शकबिन अन्ततः सुकुम्बासी बस्ती हटाउन महानगरपालिकालाई बाटो खुलेको छ। दर्शकबिन यसैबीच यता बलराम विश्वकर्माले हिमालयन लोक स्टारको उपाधि हात पारेका छन्। दर्शक महानुभावहरू हिमालयन लोक स्टारको उपाधि बलराम विश्वकर्माले हात पारेका हुन्। बुधबार बेलुका राष्ट्रिय सभागृहमा भएको ग्रान्ड फिनालेमा अन्य 5 प्रतिस्पर्धीहरूलाई उछिन्दै उनले उपाधि हात पारेका हुन्। उपाधिसँगै उनले 15 लाख रुपियाँ नगदसहित अन्य पुरस्कार पनि प्राप्त गरेका छन्। त्यस्तै PN साइला फर्स्ट रन अप घोषित भएका छन्। उनले 3 लाख रुपियाँ नगदसहित अन्य पुरस्कार पनि प्राप्त गरेका छन्। सन्तोष छेत्री सेकेन्ड रनअपमा घोषित हुँदै 2 लाख रुपियाँ प्राप्त गरेका हुन्। दर्शकले दिएको भोटको आधारमा विजेता घोषणा गरिएको जनाइएको छ। हिमालयन लोक स्टार हिमालयन टेलिभिजनबाट प्रसारण हुँदै आएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेस पर्वतका जिल्ला सभापतिका प्रत्यक्ष सहित 31 जनाले नेताहरूले पार्टी परित्याग गरेका छन्। बुधबार
जिल्ला सभापतिका प्रतिस्पर्धी मिलन सुवेदी सहित 31 जना नेताहरूले पार्टी परित्याग गरेका हुन्। पार्टीको 14औं अधिवेशनमा उनी जिल्ला सभापतिका लागि प्रतिस्पर्धामा रहेका थिए। सुवेदी संस्थापनेतरबाट उम्मेद्वार बनेर युवराज जोशीसँग पराजित भएका थिए। पार्टी परित्याग गर्नेहरूमा जिल्ला सदस्य थापा, किसान थापा, फ्लेक्स नगरपालिकाका सब चित्रबहादुर शर्मा लगायतका शीर्ष नेताहरू भएका छन्। दर्शक महानुभावहरू, अब नेपाली काङ्ग्रेसमा पहिरो जाने क्रम नरोकिने समेत उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देवघाटलाई धार्मिक पर्यटन केन्द्र बनाउने डाक्टर सुडिम वाग्लेले घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाका विद्यालयमा राजनीतिक गरी कारबाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको विद्यालयमा राजनीतिक कार्यक्रमबारे कारबाही गर्ने चेतावनी दिएको छ। बुधबार महानगरपालिकाको शिक्षा विभागले एक सूचना जारी गर्दै महानगरपालिकाभित्रका विद्यालयमा राजनीतिक दल र दलका भातृ सङ्गठनको कार्यक्रम गरे कारबाही गर्ने चेतावनी दिएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै पनि राजनीतिक दल र यसका भातृ संस्थाहरूका कार्यक्रम विद्यालयभित्र गर्न नदिन सूचित गरिन्छ। अनुगमनका क्रममा यस प्रकारका कार्यक्रम सञ्चालन गरेको भेटिएमा वा प्रमाण पुगेमा प्रधानाध्यापकलाई विभागीय कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन्। सूचनामा महानगरपालिकाका केही विद्यालयमा प्रचलित शिक्षा ऐन तथा नियमावली विपरीत राजनीतिक दल र त्यसका भातृ सङ्गठनका कार्यक्रमहरू सञ्चालन गरेको सप्रमाण उजुरी प्राप्त भएको भन्दै ध्यानाकर्षण भएको समेत जानकारी गराएको छ। दर्शक महानुभावहरू, यसैबीच लुम्बिनी प्रदेश प्रमुखको निर्णयमा एमालेको आपत्ति जनाएको छ। अदालत जाने चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण भएपछि युवा सङ्घ एक्सनमा उत्रिएको छ। प्रतिवाद गर्ने चेतावनी दिएको हो। राष्ट्रिय युवा सङ्घ नेपालले पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरेर झापामा भएको ढुङ्गामुढा प्रहार लगायतका क्रियाकलापको घोर विरोध र भर्त्सना गरेको छ। युवा सङ्घका अध्यक्ष क्षितिज थेवेले हिजो एक विज्ञप्ति जारी गर्दै उक्त घटनामा संलग्न दोषीहरूलाई यथाशीघ्र पक्राउ गरी कानुनी कारबाहीमा समेत गर्न चेतावनी दिएका छन्। होइन भने प्रतिवादमा उत्रिने बताएका हुन्।